नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट डिस्मासमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट डिस्मासलाई आउनुहोस् सुरु गरौँ। झापाको विभिन्न नाकाबाट नेपाल भित्रदै गरेको अवस्थामा प्रहरीले ठुलो परिणाममा पटाका बरामद गरेको छ। तिहार तथा छठ पर्वलाई लक्षित गर्दै भारतका विभिन्न स्थानबाट नेपाल भित्राउँदै गरेको अवस्थामा 7,94,546 रुपियाँ बराबरको पटाका प्रहरीले बरामद गरेको हो। भारतको बिहार र बङ्गाल राज्यसँग जोडिएका झापाको विभिन्न नाकाबाट सो मूल्य बराबरको पटाका बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए। दशैँपछि प्रहरीको चेक जाँचका क्रममा झापाको मेचीनगर स्थित काकडभिटा नाका, भद्रपुर, ज्यामिरगढी, कचन कवल, झापा र गौरीगञ्ज नाकाबाट सो पटाका बरामद गरिएको ढकालले बताए। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार घर आँगनमा भित्रिएसँगै बागलुङमा देउसी भैलो खेल्नेको चहल पहल बढेको छ। बागलुङ सदरमुकामदेखि ग्रामीण क्षेत्रसम्म विभिन्न संघ संस्था, क्लब तथा युवा युवती लगायतको समूह बनाएर देउसी खेल्न व्यस्त छन्। तिहारको समयमा देउसी भैलोको भाकामा गीत गाएर नाची मनोरञ्जन गर्ने चलन रहेको छ। बागलुङ सदरमुकामका चोक चोकमा देउसी भैलो खेल्नेको भिड भाड नै छ। पूर्व कालदेखि चल्दै आएको पर्वलाई जीवन्त राख्नुको साथै यसको आफ्नै विशेष महत्व रहेकोले यसरी देउसी भैलो खेल्दै हिँडेको उनीहरूको भनाइ छ। घर घरमा देउसी भैलो खेल्न आउने समूहहरूलाई आफ्नो क्षमता अनुसार दक्षिणा दिने गरिएको छ। पछिल्लो समयमा देउसी भैलोको नाममा रकम असुल्ने कार्य समेत गरिएको सर्वसाधारणहरू बताउँछन्। आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा देउसी भैलोको महत्व रहँदै आएको भए पनि यसलाई विकृति विसङ्गति तर्फ नभई संरक्षण र सम्वर्धन गर्नु अहिलेको आवश्यकता रहेको सरकारवालाहरूको भनाइ छ। डडेलधुरा जिल्ला तरकारी उत्पादनका लागि प्रदेश नम्बर 7 प्रख्यात जिल्ला मानिन्छ। जिल्लामा तरकारी उत्पादन राम्रो हुने भएपछि पछिल्लो समय यहाँका किसानहरू परम्परागत र निर्वाहमुखी खेती छाडेर व्यावसायिक तरकारी खेती गर्दै आइरहेका छन्। जिल्लाको अमरगढी नगरपालिका 1 किसानहरू व्यावसायिक तरकारी खेतीबाटै प्रशस्त आमदानी गर्न थालेको बताउँछन्। तरकारी बोकेर बजारसम्म पुर्याउनु पर्ने र राम्रो भाव नआए पनि एक सिजनमा 1-2 लाख बढी आमदानी हुने गरेको छ। आफूहरूले गर्दै आइरहेको तरकारी खेतीबाट आर्थिक उपार्जनमा टेवा पुगिरहेको किसानहरूको भनाइ छ। गुल्मीमा रक्सीको झोकमा श्रीमानले श्रीमतीको हत्या गरेपछि 4 नाबालकहरू बिचल्लीमा परेका छन्। गुल्मी मदाने गाउँपालिकाका दुर्गा बहादुर नेपालीले श्रीमतीको हत्या गरेपछि 4 नाबालक सहारा विहीन बनेका हुन्। मदाने गाउँपालिका 6 निवासी 33 दुर्गा बहादुर नेपालीले गत बिहिबार राति श्रीमती सीताको हत्या गरेपछि 4 नाबालकको बिचल्ली भएको छ। श्रीमतीको हत्या गर्ने दुर्गा बहादुरलाई प्रहरीले नियन्त्रणमा लिएपछि 4 सन्तान बेसहारा बनेका छन्। नेपालीका 1.5 वर्षदेखि 10 वर्षसम्मका गरी 3 र 1 छन्। आमाको हत्यापछि उनीहरू अहिले मातृवियोगसँगै बेसहारा बनेका छन्। अभियुक्त नेपालीले आफ्ना 4 बच्चाहरूसँगै सुतिरहेकी श्रीमती सीता नेपालीको विभत्स तरिकाले हत्या गरेका थिए। गुल्मीमा लामो साहित्यिक इतिहास बोकेको किरण पुस्तकालयको स्वर्ण जयन्तीको अवसरमा अत्याधुनिक भवन निर्माण गरिएको छ। जिल्ला सदरमुकाम तम्घास स्थित लाकुरी मञ्च अगाडि निर्माण गर्न लागि उक्त पुस्तकालय भवनको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले शिलान्यास गरेका छन्। किरण पुस्तकालयको स्वर्ण जयन्ती वर्षको अवसरमा जिल्ला सदरमुकाम तम्घासमा करिब 5 करोडको लागतमा सुविधा सम्पन्न पुस्तकालय भवनको निर्माण गर्न लागि पुस्तकालयका संस्थापक शशी पन्थीले बताए। 2025 सालमा स्थापना गरिएको उक्त पुस्तकालयबाट विभिन्न विद्वानहरूद्वारा लिखित इतिहास, साहित्य, धर्म, संस्कृति, दर्शन गरी 1 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित भएका छन्। पुस्तकालयमा 8,000 भन्दा बढी विभिन्न ऐतिहासिक पुस्तक, ग्रन्थ र पत्र पत्रिकाहरू रहेका छन्। नेपाली साहित्य र पुस्तकालय क्षेत्रमा काम गर्दै आएको पुस्तकालयबाट लामो समयदेखि त्रैमासिक रूपमा निरन्तर हाम्रो पुरुषार्थ नामक साहित्यिक पत्रिका समेत प्रकाशन गर्दै आइरहेको छ। डडेलधुरा जिल्लामै पहिलो पटक हिन्दू धर्मको जगेर्ना गर्ने उद्देश्यले उग्रता र वेद विद्या आश्रम सञ्चालन गरिएको छ। जिल्लाको अमरगढी नगरपालिका 8 स्थित सुदूरपश्चिमकै महाशक्ति पीठका रूपमा रहेको प्रसिद्ध उग्रता र भगवती मन्दिर परिसरमा रहेको धर्मशालामा वेद विद्या आश्रम सञ्चालन गरिएको हो। शैक्षिक सत्र 2075 लागि कक्षा 6 20 बटु भर्ना गरिएको उग्रता र वेद विद्या आश्रमले जानकारी दिएको छ। सामुदायिक विद्यालयका नेपाली, अङ्ग्रेजी, गणित र सामाजिक विषयका पाठ्य पुस्तक सँगै 4 वेद, व्याकरण, संस्कृत लगायत 8 विषयमा अध्यापन गराइएको आश्रमले जनाएको छ। उग्रता र मन्दिरको धर्मशालाका 6 कोठा मध्ये 2 मा पठन पाठन र 4 कोठामा आवासको व्यवस्था गरिएको छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानले उत्पादन गरेका अदुवाले यस वर्ष राम्रो बजार भाउ पाएको छ। गत वर्षको तुलनामा भन्दा यो वर्ष यहाँका अदुवाले दोब्बर भाउ पाएको किसानले बताएका छन्। गत वर्ष प्रति क्विन्टल 17-1800 बिक्री हुने गरेको अदुवाले यस वर्ष 4000 भाउ पाएको छ। अदुवाका लागि पकेट क्षेत्र मानिने खारा, मुरु, पेउघा, नुवाकोट लगायत छिमेकी जिल्ला सल्यान बाफु खोलाका किसान अदुवाले राम्रो बजार पाउँदा खुसी भएका छन्। यस क्षेत्रका किसानले प्रत्येक वर्ष प्रति घर 10-15 क्विन्टलसम्म अदुवा उत्पादन गर्ने र सोहीबाटै परिवार चलाउने गरेका छन्। गत वर्ष त्रिवेणी गाउँपालिकाबाट 1,17,00,000 बराबरको अदुवा निकासी भएको थियो। यस क्षेत्रको अदुवा दाङ, नेपालगंज, बुटवल, काठमाडौँ तथा भारतको गोरखपुर र कानपुरसम्म निर्यात हुँदै आएको छ। खेतमा धान पाकेसँगै सिन्धुलीका ग्रामीण क्षेत्रका अधिकांश किसानले धान काट्न सुरु गरेका छन्। जिल्लाको कमलाकोट, मरिन, तीनपाटन, माडीका फाँट लगायतका क्षेत्रमा किसान धान काट्न व्यस्त भएका हुन्। कृषि सेवा कार्यालय सिन्धुलीका अनुसार जिल्लामा 16,480 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गरिँदै आएको छ। गत वर्षकै हाराहारीमा धान उत्पादन हुने कार्यालयले अनुमान गरेको छ। जिल्लामा प्रति हेक्टर जमिनमा 3.4 मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। सोही अनुपातमा यस वर्ष पनि धान उत्पादन हुने अनुमान गरिएको छ। यता सिँचाइको सुविधा नभएका केही स्थानमा ढिला धान रोपिएकाले त्यस्ता खेतमा भने भर्खर धान फल्न थालेको छ। पछिल्लो समय धान झार्न थ्रेसरको प्रयोग हुन थालेपछि काम गर्न सहज भएको कृषकहरूको भनाइ छ। कालीकोटको सदरमुकाम मानमा जिल्ला प्रहरी कार्यालयले आयोजना गरेको नागरिक सुनवाई कार्यक्रमका सहभागीले शान्ति सुरक्षा बलियो नपाएको गुनासो गरेका छन्। गाउँमा घरेलु मदिरा उत्पादन भएको तर राजस्व तिरेर व्यापारीले ल्याएको सिल प्याक मदिरा केही समूहले कब्जा गर्ने गरेको व्यापारीले गुनासो गरे। कार्यक्रममा राजनैतिक दलका नेता र नागरिकले पछिल्लो समय जिल्ला प्रहरी कार्यालयबाट भएका काम कारवाही बारे सुझाव दिएका छन्। कर्णाली राजमार्गमा राजस्व तिरेर ल्याएको मदिरा बीच बाटोमा केही समूहले नियन्त्रणमा लिएर फाल्ने गरेको व्यापारीले गुनासो गरेका थिए। सुर्खेतको सिम्ता गाउँपालिकाको आयोजनामा विपन्नता स्तरीकरणको प्रमाणपत्र वितरण कार्यक्रममा थप 18 विपन्न परिवारलाई प्रमाणपत्र प्रदान गरिएको छ। सिम्ता गाउँपालिकाको 9 ओडाका प्रत्येक ओडाबाट 2 विपन्नता प्रमाणपत्र प्रदान गरिएको छ। गाउँपालिकाको 9 ओडामा 5,595 घरधुरी रहेको छ भने उक्त क्षेत्रको 31,313 जनसङ्ख्याको 123 घरधुरीलाई अति विपन्नतामा राखिएको छ। कर्णाली प्रदेशका अर्थ तथा योजना मन्त्री प्रकाश ज्वालाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले सिम्ता गाउँपालिकाले 5 भित्रमा जनतासँग सिम्ता गाउँपालिका भन्ने मूल नारा तय भएकोले सबै वडाहरूमा सडकको पहुँच, विद्युतीकरण, शिक्षा र स्वास्थ्य जस्ता मूलभूत विषयमा आफ्नो ध्यान केन्द्रित गरेको बताए। हिन्दूहरूको दोस्रो महान चाड दीपावली हरेक वर्ष चाहिँ पूर्वी नेपालमा पनि तामझामका साथ मनाइरहेको छ। यमपञ्चक शुरू भएसँगै तिहारका लागि आवश्यक सामग्री किनमेल गर्नेहरूको बजारमा भिड देखिन थालेको छ। दिदी बहिनी र दाजुभाइसँग जोडिएको महत्वपूर्ण चाड दीपावली अर्थात् तिहार पूर्वी नेपालमा पनि हर्षोल्लासका साथ मनाउने गरिन्छ। तिहारलाई फूल र बत्तीको पर्वको रूपमा समेत लिने गरिन्छ। केही वर्ष अघिसम्म पूर्वी नेपालमा तिहारको समयमा प्रयोग गरिरहेको परम्परागत माटाका दिया र पालाहरूको विकल्पको रूपमा विद्युतीय बत्तीहरू प्रयोगमा आउन थालेका छन्। बजारमा तिहारको समयमा झिलिमिली विद्युतीय बत्तीहरूको अधिक माग हुन थालेको छ। त्यसै गरी भाइटिकाका लागि आवश्यक टिकाका सामग्री, उपहारका लागि लत्ता, कपडा, रुमाल लगायतका सामान किन्नेको पनि बजारमा भिड लागेको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 10 पेउघाका कृषकहरूले बाख्रा पालन व्यवसाय गरेर मनग्गै आमदानी गर्न थालेका छन्। खरी जातका बाख्रा पालनबाट वार्षिक 3,00,000 बचत गर्ने गरेको स्थानीय कृषकहरूले बताएका छन्। जंगल धेरै भएकोले पनि बाख्रा पालन गर्न सहज भएको उनीहरूको भनाइ छ। पेउघामा अन्य जात भन्दा खरी जातका बाख्रा धेरै पाल्ने गरिन्छ। सोही व्यवसायबाट धेरै आमदानी भएको देखेर अन्य ठाउँका स्थानीयले पनि बाख्रा पालन सुरु गर्न थालेका छन्। आफ्नै लगानीमा बाख्रा पालन सुरु गरेका स्थानीयहरूको प्रति घर 80-150 बाख्रा छ। बाख्रा पालन व्यवसायलाई थप व्यवस्थित बनाउन स्थानीय सरकारले पनि सहयोग गरे युवाहरू विदेशी नै केही हदसम्म कम गर्न सकिने स्थानीयको भनाइ छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा निर्माण मन्त्री रामशरण बस्नेतले समाजको विकासका लागि स्थानीय स्तरका राजनीतिक दलहरू बीचको सहकार्य आवश्यक रहेको बताएका छन्। आधीखोला गाउँपालिका 5 स्थित जुगले बजारमा पुलको शिलान्यास गर्दै मन्त्री बस्नेतले सामूहिक कार्यले समाजको छिटो विकास हुने बताउँदै समूहमा काम गर्न अनुरोध समेत गरे। उनले प्रदेश सरकारले 36 सडक कालोपत्रे गर्नुका साथै केही पक्की पुल निर्माण गर्ने जानकारी दिए। कार्यक्रममा भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालयका ईश्वर चन्द्र मरहट्टा, फलेवास नगर प्रमुख पदम पानी सुवेदी, आधीखोला गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेल र उपाध्यक्ष शर्मिला पौडेल लगायतले जुगले पुलले स्याङ्जा र पर्वत जिल्लावासी प्रत्यक्ष लाभान्वित हुने बताए।
सन् 2020 भ्रमण वर्ष घोषणा गरेर 20 लाख पर्यटक जुट्याउने लक्ष्य अनुरूप सरकारले थपेका पर्यटकीय गन्तव्यमा ऐतिहासिक सिन्धुलीगढी र महाभारत पदमार्ग पनि परेको छ। सिन्धुलीको सुनकोसीमा राफ्टिङ निकै लामो समयदेखि सञ्चालन हुँदै आएको छ भने पूर्वदेखि पश्चिमसम्म फैलिएको महाभारतमा पैदल यात्री पर्यटक लैजान सकिने सम्भावनाको खोजी भइरहेको छ। ऐतिहासिक सिन्धुलीगढीको पर्यटकीय प्रवर्धनको उद्देश्य सहित बनेपा सिन्धुली बर्दिवा सडक बीपी मार्गको निर्माणपछि आन्तरिक पर्यटकलाई समेत सिन्धुलीगढीले आकर्षित गरिरहेको छ। सिन्धुलीगढीको युद्धमा गोर्खालीहरूले गुलेली, घुएत्रो, खुकुरी, खुर्पा जस्ता घरेलु हतियारको प्रयोग गर्नुका साथै अतिरिक्त अरिङ्गाल र बारुला बिचकाएर र ढुङ्गा खसालेर अङ्ग्रेजलाई परास्त पारेको इतिहास छ। दीपावलीका लागि पूर्वी तराईका कुमालेहरूलाई माटोको दियो बनाउन र बिक्री गर्न भ्याइ नभ्याइ छ। दीपावलीको समयमा माटोको दियो, पाला लगायतका पूजा सामग्रीको माग बढी हुने गरेको कारण यो समयमा कुमालेहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। दीपावली अर्थात् तिहारमा अन्य समयको भन्दा बढी माटाका दियो, धुपौरो लगायतका सामग्रीहरूको माग हुने गरेकोले यस्ता सामग्री बनाएर घर घर र बजारमा बिक्री गर्न कुमालेहरू व्यस्त देखिन्छन्। विद्युतीय बत्ती प्रयोग गर्नेहरूले पनि माटोको दियो प्रयोग गर्ने गरेका कारण पनि अन्य समयको तुलनामा तिहारको समयमा माग अधिक हुने गर्दछ। पछिल्लो समयमा माटो मुछ्न मेसिन प्रयोग गर्न थालेपछि केही सहज भएको व्यवसायीहरू बताउँछन्। रूपन्देहीको बुटवल, भैरहवा लगायत आसपासका बजारमा फुलमाला टिका र सप्तरङ्गी टिका, फुलमाला चिउरीको पात लगायत तिहारका सामग्रीको व्यापार बढेको छ। बुटवलको ट्राफिक चोक, हाट बजार, पुष्पलाल चोक, बिपी चोक लगायतको ठाउँमा फुलमालाको व्यापार पनि बढेको छ। गत वर्ष भन्दा केही महँगो भएको उपभोक्ताहरू बताउँछन् भने मूल्यमा एकरूपता पनि पाइँदैन। तिहारको समयमा भारतको विभिन्न ठाउँबाट करिब 40-50 लाखको फुलको माला बुटवल क्षेत्रमा मात्र बिक्रिने गरेको यहाँको व्यवसाय बताउँछन्। हुन त पाल्पा गुल्मीबाट समेत दुगे मखमली फुल प्रशस्त बुटवल बजारमा भित्रिने गर्दछ। डडेलधुराको भागेश्वर गाउँपालिका 5 सिराडका मगर समुदायका स्थानीय बासिन्दाहरू बाँस तथा निङ्गालोका सामग्री उत्पादनतर्फ उन्मुख भएका छन्। डडेलधुरा उद्योग वाणिज्य सङ्घले बाँसजन्य घरेलु वस्तुको उत्पादन सम्बन्धी तालिम दिएपछि उनीहरू बाँस तथा निङ्गालोका सामग्री उत्पादन गर्न थालेका हुन्। आय आर्जन न्यून भएका उद्यमीहरूलाई सिप सिकाएर व्यावसायिक बनाउने उद्देश्यले लिइएको तालिम प्रभावकारी बनेपछि उनीहरू व्यावसायिक रूपमै अघि बढेका छन्। उनीहरूले अहिले कमलदानी, चुरादानी, छाप्रो लगायतका सामग्री उत्पादन गरेर तालिममा सिकेका सिपलाई व्यवहारमा प्रयोग गर्दै व्यावसायिक रूपमा अगाडि बढ्न खोजेको बताउँछन्। डडेलधुरा उद्योग वाणिज्य सङ्घले जिल्लाको दुर्गम मगर समुदायमा दिएको तालिमले उनीहरूलाई स्वरोजगार बनाउनुका साथै व्यावसायिक बनाउन समेत सहयोग पुगेको छ। अहिले चस्मा लगाउने सामान्य भइसकेको छ। घाम, धुलो, चिसो, किराबाट बस्न हुसुवा अथवा आँखाको दृष्टि कमजोर भएर सबै युवाले चस्मा लगाउने गर्दछन्। युवाले नयाँ नयाँ डिजाइनका चस्मा लगाउन सकुन् भन्ने उद्देश्यले इटहरीको सेन्ट्रल प्लाजामा आइभ्यू अप्टिकल सप सञ्चालन गरिएको छ। उक्त अप्टिकल सपमा विदेशी कम्पनीको उत्कृष्ट डिजाइन तथा आँखाको सुरक्षात्मक दृष्टिकोणमा अत्यधिक गुणस्तरीय आकर्षक चस्मा उपलब्ध हुनुका साथै सुपथ मूल्यमा पाइने सञ्चालक शेर खानले बताएका छन्। युवाले बाइक हिँड्दा पनि आफूलाई आकर्षक देख्नको लागि चस्मा लगाउने गर्दछन्। सञ्चालक शेर खानले धरान, विराटनगर लगायत पूर्वका विभिन्न सहरमा चस्मा पसल सञ्चालन गर्ने बताए। बर्दिवास नगरपालिकाले आफ्नो स्वामित्वमा रहेको जग्गा गैर सरकारी संस्थालाई दिने बर्दिवास नगरपालिकाको निर्णय विवादमा परेको छ। चुरे क्षेत्रको संरक्षण र विकासमा उल्लेखनीय कार्य गरे बापत नगरपालिकाले बर्दिवास नगरपालिका 3 गौरी डाँडामा रहेको करोडौँको मूल्य बराबरका 4 कट्ठा जग्गा सामुदायिक विकास पैरवी मञ्च बर्दियालाई भवन बनाउनका लागि दिने निर्णय गरेको हो। बर्दिवास नगरपालिका 3 नम्बर वडा कार्यालयले 2075 साउन 14 गतेको निर्णय अनुसार बर्दिवास नगरपालिकाको भोग चलन र स्वामित्वमा पछिसम्म असर नपर्ने गरी मञ्चलाई दिने निर्णय गरेको बर्दिवास 1 वडा अध्यक्ष नीरज अधिकारीले बताए। निर्णय खारेजीको माग गर्दै नगरपालिकामा निवेदन दर्ता गराएको पनि अधिकारीले बताए। अधिकारीले निर्णय फिर्ता नलिए आन्दोलनमा उत्रने चेतावनी समेत दिए। गुम्लामा सञ्चालित जिल्ला स्तरीय खुल्ला फुटबल प्रतियोगितामा सिम्बोइज क्लब विजयी भएको छ। फाइनल खेलमा सिम्बोइज क्लबले यङ स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै सिम्बोइज क्लबले लगातार तेस्रो पटक प्रतियोगितामा विजेता बनेको आयोजक शिव मन्दिर क्लबका अध्यक्ष भीमबहादुर रोकायाले जानकारी दिएका छन्। शिव मन्दिर क्लबका आयोजनामा सञ्चालित जिल्ला स्तरीय फुटबल प्रतियोगिताका विजेता टिमले 50,000 नगद ट्रफी तथा पदक प्राप्त गरेका छन् भने दोस्रो टिम यङ स्टार क्लबलाई नगद 30,000 सहित पदक प्रदान गरिएको छ। कार्तिक 10 गतेबाट सञ्चालन भएको प्रतियोगितामा 12 टिमको सहभागिता रहेको थियो।
धरान उपमहानगरपालिकाले बजार अनुगमन समितिले धरानको बजार अनुगमन गरेको छ। समितिले धरानको प्रतिष्ठित खाद्य कम्पनी सहित 11 खुद्रा पसलको अनुगमन गरेको हो। अनुगमनको क्रममा मूल्य सूची नराखिएको, दर्ता नगरेको, दर्ता प्रमाणपत्र नवीकरण नगरिएको पाइएको अनुगमन समितिका संयोजक दिवस अधिकारीले बताए। उनका अनुसार गोर्खा डिपार्टमेन्ट स्टोरको धरान शाखा सेल्सबेरीको धरान शाखामा मापदण्ड अनुसार लेबलिङ नगरिएको सामान पाइएकोले अनिवार्य लेबलिङ गर्न सुझाव दिइएको छ। कतिपय पसलहरूमा आफैले प्याक गरिएको सामान जस्तै काजु, किसमिस, दाल, चिनीमा लेबलिङ नमिलाएको पाइएको अनुगमन टोलीले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरी, उपभोक्ता हित संरक्षण मञ्च क्षेत्रीय समिति, इलाका प्रशासन कार्यालय धरान र इलाका प्रहरी कार्यालय धरानको संयुक्त टोलीले अनुगमन गरेको हो। छाता चौकदेखि शुरू भएको अनुगमनमा 0 हुँदै सेल्सबेरीमा आएर टुङ्गिएको थियो। अनुगमनमा मूल्य सूची, साइनबोर्ड, व्यवसाय दर्ता नवीकरण, नापतौलको प्रमाण, लेबलमा खुलाउनु पर्ने कुराहरू, स्थायी लेखा नम्बर, म्याद नाघेका सामग्री, बिक्री बिल दिने प्रक्रिया लगायतका विषयमा चेक जाँच गरिएको थियो। महोत्तरीबाट भारतीय सिमानाका हुँदै लागु औषधको तस्करी बढेको छ। खुल्ला सीमाको फाइदा उठाउँदै केही मानिसले संगठित रूपमै लागु औषधको तस्करी गरिरहेको खुलेको हो। केही दिन अघि ठूलो परिणाममा लागु औषध सहित धनुषाका मोहम्मद अताबुल नदाफ र मोहम्मद इलियास नदाफ पक्राउ परेपछि तस्करी बाहिर आएको हो। इलाका प्रहरी कार्यालय बर्दिवासका अनुसार आर्थिक वर्ष 2076-75 एक महिला सहित 24 लागु औषध तस्कर र दुर्व्यसनी पक्राउ परेका छन्। बिटा मोड, कनहमा, मधवापुर, जयनगर, सीतामढी लगायतका भारतीय सीमावर्ती बजारबाट नेपालतर्फ लागु औषध तथा अन्य सामग्रीको तस्करी हुने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। नेपाल स्वास्थ्यकर्मी संघ जिल्ला कार्य समिति नुवाकोटको स्वास्थ्यकर्मी नामक वार्षिक बुलेटिन प्रकाशन गरेको छ। जिल्लामा कार्यरत स्वास्थ्यकर्मीका समस्या तथा जिल्लाको स्वास्थ्य अवस्था समेटिएको बुलेटिनको नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले एक कार्यक्रमका बीच विमोचन गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिटौलाले दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा पुर्याउन स्थानीय स्तरमा क्रियाशील स्वास्थ्यकर्मीको भूमिका महत्वपूर्ण रहँदै आएको बताए। बुलेटिन विमोचन कार्यक्रममा नुवाकोट काङ्ग्रेसका सभापति जगदीश्वर नरसिंह केसी, प्रजातान्त्रिक विचार समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसी, ट्रेड युनियन कंग्रेसका नेता गणेश भट्टराई, शिक्षक संघ नुवाकोटका अध्यक्ष रामबहादुर थापा, स्वास्थ्यकर्मी संघका केन्द्रीय सचिव हरिश श्रेष्ठ लगायतले बुलेटिनको जिल्ला स्वास्थ्य अवस्था चित्रण गरेको बताए। संघका जिल्ला अध्यक्ष कल्याण भक्त पाण्डेको सभापतित्वमा सम्पन्न कार्यक्रममा वक्ताहरूले संघीयता कार्यान्वयन सँगै स्वास्थ्यकर्मी कर्मचारीहरूको समायोजन र व्यवस्थापन हुन नसक्दा समस्या सिर्जना भइरहेको तर्फ ध्यानाकर्षण गराएका थिए। चाड पर्वलाई लक्षित गरेर डोटीको केआई सिंह गाउँपालिकाले सहुलियत दरमा चिनी र नुन वितरण गरेको छ। केआई सिंह गाउँपालिकाको वडा नम्बर 3 एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाहीले 3 केजी नुन र 5 केजी चिनी वितरण गरेका हुन्। चिनी प्रति केजी 60 रुपियाँ र नुन प्रति केजी 8 रुपियाँमा वितरण गरिएको छ। जनतालाई स्थानीय सरकारको अनुभूति गराउन गाउँपालिकाले यस्ता कार्यक्रम गरेको अध्यक्ष शाहीले बताए। कृषकको समस्या पनि केही कम गरेर तिहार लगत्तै मल्ल बिउ वितरण गर्ने योजना रहेको शाहीले जानकारी दिए। गाउँपालिकाको आर्थिक सहयोगमा 7 वडामा रहेका 4,300 घरधुरीलाई सहुलियतमा चिनी र नुन वितरण सुरु गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिद्धराज शर्माले बताए। दैनिक जीवनयापनमा यसले थोरै भए पनि राहत पुग्ने गाउँपालिकाकी उपाध्यक्ष मीना विष्टको भनाइ छ। गाउँपालिकाले 7 लाखको लागतमा 215 टन चिनी र 129 टन नुन वितरण गर्न लागेको गाउँपालिकाले जनाएको छ। सहुलियतमा चिनी र नुन पाएपछि स्थानीय पनि खुसी भएका छन्। 350 वर्ष पहिलेदेखि नै लाग्दै आएको ओम सत्या माईको मेला यसपटक पनि व्यवस्थित रूपमा लाग्ने भएको छ। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन रूपन्देहीको ओम सत्या गाउँपालिका वडा नम्बर 5 स्थित गोरीमा लाग्दै आएको मेला यसपटक ओम सत्या गाउँपालिकाको पहल तथा व्यवस्थापनमा हुन लागेको हो। ओम सत्या माई श्रीराम जानकी मन्दिरको व्यवस्थापन समितिको आयोजनामा आगामी मङ्सिर 1 गतेदेखि 7 गतेसम्म विविध कार्यक्रम गरी वृहत विराट मेला तथा कुस्ती दङ्गल गर्न लागि पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। सिलौटिया मेला भनेर चिनिने यस क्षेत्रकै ठुलो मेलाको रूपमा लिइने यस मेलालाई मङ्सिर 1 गतेदेखि 7 गतेसम्म सांस्कृतिक कार्यक्रम, मङ्सिर 8 र 9 गते विराट कुस्ती दङ्गल आयोजना गरिएको ओम व्यवस्थापन समितिका संयोजक तथा गाउँपालिका अध्यक्ष हिरा केवट राहुलले बताए। तिहार भित्रिएसँगै नेपालगञ्ज बजारमा चहल पहल बढ्दै गएको छ। काग तिहारको दिनदेखि बजारमा खाद्यदेखि दैनिक उपभोग्य वस्तु किनमेल गर्नका लागि मानिसहरूको चहल पहल बढेको हो। तिहारमा प्रयोग गरिने सामानहरू किन्नको लागि व्यस्त बजार सदरलाइन त्रिभुवन चोकमा मानिसहरूको घुइँचो लागेको छ। त्रिवेणी मोडदेखि त्रिभुवन चोकसम्म व्यापारीहरू बाटोको बीचमा बजार लगाएर सामान बिक्री गर्ने भएकोले मानिसहरूको घुइँचो बढेको हो। नेपाल भारतका व्यापारीहरूले तिहारको लागि भारतबाट फुलहरू ल्याएर बिक्री गरिरहेका छन्। बजारमा मिठाई, लावा, चिउरा जस्ता खाद्य वस्तुहरूको किनमेल पनि पड़े।
देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यू चार देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यू चार देशमा आजलाई यति नै, भोलि फेरि यही समयमा देशै भरका खबरका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यू खबर। नमस्कार।